हेलो गाइस, ब्याक टु माय च्यानल। आज चाहिँ म हामी गाउँ आएको थियो दिवालीलाई, त्यही भएर म चाहिँ यो भ्यू यहाँको भ्यू देखाउन गइरहेको छु। यहाँ चाहिँ घाम लागिरहेको छ, यहाँ चाहिँ दिवाली भइरहेको छ गाइसहरु। हेर्नु होला त्यो साउन्ड चाहिँ यहाँ चाहिँ पुरा हिमालहरू छ। हेर्नु होला है, कस्तो राम्रो हिमाल देखिरहेको छ। विदेश सत्रले कुलदेवको नाममा रु 5000 हाल्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यत्रो के सिनमा भाज्दिम अनि त्यहाँबाट हेर्नु होला। अनि यता तल चाहिँ हामी यहाँ तल एउटा भ्यू छ, हेर्नु होला गाइजहरु। अनि हामी चाहिँ यो फुलबारी काभ्रे फुलबारीमा आइरहेको छ। सिन्धुपाल्चोक हो, तर हाम्रो सिन्धुपाल्चोक हो, तर हामी दिवालीबारी चाहिँ यहाँ आउँछौँ गाइज। यता छ यो चाहिँ यहाँ चाहिँ पूजाहरू गर्छु। अब माथि गएर देखाउँछु के के भइरहेको छ। अनि त्यहाँ माथि चाहिँ सबैजना चाहिँ हामी यहाँनिर बसिरहेछौँ। अब माथि आइसक्यो गाइसहरू। अनि यहाँ चाहिँ खाना खानु हुन्छ। यहाँ सुबानु सत्याल उहाँलाई पनि एउटा बन्चर हो। यहाँ जयराम सत्याललाई दिनु होला। सुबानु सत्याल बन्चर हो है, बन्चरले काम रोक्यो। भाइहरु एउटा एक्टिभ हुनु पर्यो है, भाइहरु एक्टिभ हुनु पर्यो। अगाडि पुरै हैन सुनाकोटी ललितपुरबाट पाल्नुभएका म चाहिँ उता गइरहेको छु गाइसहरु। यो ब्लग चाहिँ अलि ठुलो हुन्छ। गाउँ भए पनि घर चाहिँ ठुलो छ। हाम्रो यहाँ रिसोर्टहरू पनि छ। यो चाहिँ घर हो। हामी चाहिँ बसमा आएको थियो। सुनाकोटी ललितपुरबाट सबिना सत्यालले रु 505 रुपैयाँ जोड्नु भएको छ। उहाँलाई पनि कुलदेवताको कृपा सधैँ बनिरहोस्। सम्मान गरेर नछोड्नु है, सम्मान गरौ। दाजु 2-3 जना खट्यौँ सम्मान गर्नलाई। माथितिर जङ्गल छ गाइसहरु। यहाँ चाहिँ भोज पाकिरहेको छ। अनि अहिले चाहिँ ड्रोन उडाउन रोकेको रहेछ। अब यहाँ ड्रोन उडाइरहेको छ त्यो चाहिँ घरबाट। यो घरमा मान्छे बसिरहेछन् नि, हो यही घरबाट चाहिँ ड्रोन उडाइरहेको थिए। अनि हामी चाहिँ आज यहाँ दिवालीमा आएको। अनि यहाँ चाहिँ चिप्लेर लडेको छ, पानी परिरहेको थियो त्यही भएर। अनि त्यहाँ चाहिँ बोकाहरू छ काट्नलाई। हामी चाहिँ तर बोका काट्दैनौँ, नरिवल मात्र हो। त्यो चाहिँ त्यो भोज मनाउनलाई बोका राखेको गाइसहरु। अनि यतातिर सुन्तलाको बोटहरू छ, सुन्तलाको बोट छ। उतातिर भोगटेको बोट छ। अनि यहाँनिर यहाँबाट पनि हिमाल देख्दो रहेछ गाइसहरु। यहाँ चाहिँ पुरा क्लियर देखिन्छ जस्तो लागिरहेको थियो, तर होइन रहेछ। ल गाइसहरु, यति भन्दै आजको ब्लग यहीँ सकिन्छ है त। ल भोलि भेटौँला।